presents Australia. Brisbane presents Nathaakekaa Haatharu. This program is brought to you by Einstein International Education Services. Namaskar. कार्यक्रम नथाकेका हातहरूको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ म सबिना नथाकेका हातहरूमा हामी त्यस्ता पात्रलाई भ्याउने गर्छौँ जो आफ्नो कर्ममा निरन्तर लागि परिरहनु भएको छ आजको यो कार्यक्रमलाई हामी सङ्गीतमय बनाउने प्रयास गर्नेछौँ धीरज श्रेष्ठ यो नाम नेपालमा स्थापित नाम साथै ब्रिस्बेनमा अहिले अस्ट्रेलियामा पनि स्थापित नामका रूपमा रहन्छ तबला वादकमा उहाँको नाम अग्र पंक्तिमा आउँदछ देश विदेशमा उहाँका कार्यक्रमहरू भ्याइ नभ्याइ हुन्छन् आज हामी उहाँका जीवनका कथा भेटाहरू बुझ्ने प्रयास गर्नेछौँ आजको श्रृङ्खलामा आउनुहोस् उहाँलाई स्वागत गरौँ धेरै धेरै स्वागत छ थ्याङ्क यू आराम हुनुहुन्छ एकदम आराम कति वर्षपछि तपाईँसँग फेरि इन्टरभ्यू गर्ने मौका मिल्यो त्यही त सबिनाजी यस्तै लाग्छ हामी त यो टेलिभिजनको श्रृङ्खलामा मात्रै भेट होला हुने जस्तो छ आफ्नो वर्षको यो अन्तरालपछि तपाईँसँग कुराकानी गर्ने जमर्को मिलेको छ अब यहाँको उपस्थिति छ भनेपछि अवश्य पनि हामीले त केही सुन्छौँ नै सुरुवात कार्यक्रमको सुरुवात नै गरौँ कि हस् अब यो तबला म एउटा चाहिँ नि हेरौँ इम्प्रम्प्टु म एउटा जे हो नि बजाउने कोसिस गर्छु हस् थ्याङ्क यू मेरो कथा भन्दाखेरि त धेरै जस्तो पोजिटिभै लिन्छु धेरै जस्तो छ किनभने म एकजना जब चाहिँ अस्ट्रेलियामा मुभ भएको थिएँ एज अ आर्टिस्ट एज अ म्युजिसियनै भएको थिएँ म कुनै अर्को पढ्नलाई आएको थिएन म यहाँको नै म्युजिकको सिलसिलामा आएको त्यस सिलसिलामा नै म यहाँ माइग्रेट भएँ आएको एक हप्तादेखि नै मेरो चाहिँ नि चढावै चढाव म्युजिक यात्रामा आएको एक हप्तादेखि नै किन क्यानाडा गइहालेँ सिधै त्यहाँबाट अमेरिका अर्को युनाइटेड स्टेट पनि गएँ त्यहाँबाट कन्टिन्युसन हुँदै गयो त्यस्तो मलाई केही अर्को त लागेन भनेको भाग्यमानीहरूको लिस्टमा टप लिस्टमा हुनुहुन्छ अब यो चाहिँ नि किन पनि भनेदेखि आफ्नो प्रोफेसनमा रहिरहेकोहरू अब देश परिवर्तन हुने बित्तिकै सबै चिज छोड्नु पर्ने अवस्था छ होइन तपाईँको हकमा त्यो होइन यसर्थ पनि डेफिनेटली तर मेरो के हो भनेदेखि बाहिर आउने भन्ने एउटा चाहिँ नि के भयो आइदे कोइन्सिडेन्ट भन्नु पर्ला किन है तर अस्ट्रेलिया आउनु अगाडि म लन्डन जानेवाला थिएँ त्यतिखेर त्यताको पनि कुरा भइरहेको थियो त्यही टाइममा यता हुन आयो अनि यहाँको अस्ट्रेलियन आर्ट काउन्सिलले पनि मलाई इन्भल्भ गरायो अनि यो म्युजिक चाहिँ नि के हो भने त्यतिखेर अस्ट्रेलियामा चाहिँ नि तबला प्लेयरै थिएन म आउँदाखेरि 93-94 टाइमको थियो अनि मलाई त्यो त्यही भएर अस्ट्रेलियन आर्ट काउन्सिलको पिरियडमा चाहिँ नि कमिटीमा थिएँ म मैले एक्चुली सेलेक्ट गर्थेँ जो चाहिँ नि विदेश गएर सिक्न जान्थेँ होइन त्यतिखेर त्यो फन्डिङ दिनको लागि मैले सेलेक्ट गर्थेँ इट्स क्वाइट इन्ट्रेस्टिङ होइन मलाई पनि कस्तो लाग्थ्यो म यहाँ आएर त्यसपछि मैले धेरै म्युजिसियन्सहरूसँग काम गरेँ विदेश देश विदेश गएँ अनि त्यही सिलसिलामा चाहिँ नि अब यहाँ एउटा चाहिँ नि
यतै अड्किएर भयो त्यसपछि भन्नुपर्दा म्युजिकको सिलसिलामै तपाईँको आगमन चाहिँ कसरी भयो? म्युजिकको सिलसिलामा चाहिँ मेरो फ्यामिली सबैजना म्युजिकमै, सबै त भन्नु मिल्दैन तर मोस्ट अफ देम है लागेको छ अहिले पनि. सानैदेखि बच्चा हुँदाखेरिदेखि नै अब मेरो बुवा आमा पनि म्युजिकमै हुनुहुन्थ्यो अनि दिदीबहिनी भाइहरू पनि सबै त्यसैमा थियो. अनि त्यही सिलसिलामा चाहिँ अब हामी त फेरि त्यो काठमाडौँको टोलमा बसिराख्ने हो, म्युजिक त त्यही इन्भाइरोमेन्टमा भइरहेको थियो. अब भनौँ न क्लासिकल म्युजिक भनौँ कि अब फोक म्युजिक भनौँ कि भजनहरू भनौँ कि त्यो लागिरहन्छ. त्यही सिलसिलामा मलाई इन्ट्रेस्ट भयो अनि त्यतिखेरदेखि नै एउटा चाहिँ मलाई पहिलादेखि एउटा यस्तो कलाकार मैले सुनिरहेको थिएँ कि उहाँको नाम चाहिँ नि लिँदाखेरि मेरो गुरु नै हुनुभयो उहाँ होमनाथ उपाध्याय. अनफोर्चुनेटली उहाँ अहिले रिसेन्टली बित्नुभयो. उहाँसँग सिक्ने एउटा मेरो ठुलो सोख थियो क्या. अनि त्यतिखेर चाहिँ नि मेरो बुवाले चाहिँ नि ल आज म तिमीलाई लैजान्छु कतै. पहिला त मैले बुवासँग नै सिक्दै थिएँ घरबाट. घरबाट यस्तो बायाँ लग्यो, पहिला पहिला यस्तो बायाँ पनि माटोको हुन्थ्यो अनि बजाउँथेँ यत्तिकै होइन. अनि बुवाले लानुभयो त्यहाँ अनि उहाँ चाहिँ ज्ञानेश्वरमा बस्नुहुन्थ्यो. त्यहाँबाट चाहिँ नि सिकेँ अनि त्यस त्यो टाइममा चाहिँ नि धेरै उहाँको यङ स्टुडेन्टहरू पनि थिएन, म अनि अरू एक दुईजना थियो. त्यसरी सुरु भयो. त्यसपछि त कन्टिन्युएसन हुँदै गयो. अब किनभने त्यतिखेर अब रियाज गर्नु पर्थ्यो हामी यताउता म्युजिकमा धेरै जस्तो एज अ स्टुडेन्ट लाइफमा त प्र्याक्टिसमै धेरै इन्भल्भ हुन्थ्यो होइन. तर एउटा के पनि भयो भने मलाई फोर्चुनेट त्यो टाइममा म 12 वर्षको उमेरमा जस्तो लाग्यो त्यतिखेर मेरो एउटा सिक्ने एउटा क्यापेसिटी के छ भने भिजुअल लर्नर पनि हो कि म. चाहिँ मेरो गुरुहरूले बजाउँदाखेरि त्यो सबै क्याच गरिहालेँ मैले. अनि त्यो अरू कोही तबला प्लेयरले बजाउँदाखेरि त्यतिखेरको तबला प्लेयर रमाइलो हुन्थ्यो म सुन्दा. अनि मलाई रेकर्डिङ स्टुडियोमा बजाउने चाहिँ ठुलो इच्छा थियो त्यो टाइमदेखि. 12 वर्षको बच्चालाई रेकर्डिङ स्टुडियोमा बजाउने. अनि त्यो टाइममा चाहिँ नि म्युजिक नेपाल भर्खर इस्ट्याब्लिस भइरहेको थियो. अनि त्यतिखेर मेरो गुरु नै आएर मलाई एकजना प्रकाशनिस्ट चाहिरहेछ, त्यो मेरो यहाँ रेकर्डिङ हुँदैछ तिमी आउने हो भनेको. अब मलाई त के अब त्यतिखेर है हुन्छ भनिहाल्यो एक्साइटेड भएर. त्यतिखेर चाहिँ एकदम के द फेमस सिङ्गर मुरलीधर उहाँको रेकर्डिङ भइरहेको थियो. अनि त्यतिखेर मैले बजाउने मौका पाएँ. अनि त्यहाँदेखि मैले यस्तो मौका पाएँ कि त्यो सिक्ने रेकर्डिङमा कसरी बजाउने त्यो टाइममा है. त्यहाँबाट बजाइसकेपछि मलाई त्यतिखेर 150 or 300 rupees दिएको थियो त्यति बेला. अनि त्यहाँबाट मैले चाहिँ के लाग्यो भने ओहो पैसा आएपछि त मलाई पनि इन्ट्रेस्ट बढिहाल्यो. त्यतिखेर यो इच्छा भएको पनि यो मेरो इच्छा भएको इन्स्ट्रुमेन्ट त्यसमा चाहिँ आई क्यान मेक प्रोफेसन इन टु द्याट भनेर चाहिँ लागिहाल्यो. त्यसपछि नेपालमा रहँदाखेरि त्यसपछि कन्टिन्यू गर्दै गएँ. पढाइ पनि कन्टिन्यू नै भइरहेको थियो त्यतिखेर. ब्यालेन्स चाहिँ इम्पोर्टेन्ट छ. त्यही एउटा चाहिँ म अहिले पनि के भन्छु पढाइ र म्युजिकमा चाहिँ नि इक्वल्ली जानु जरुरी छ. त्यो चाहिँ मैले पनि गरेको थिएँ तर जेसुकै भयो भने म्युजिकै इन्ट्रेस्ट भएकोले म्युजिकमा कन्टिन्युएसन गरेँ. त्यसपछि एउटा चाहिँ नि यस्तो फेरि अर्को इन्ट्रेस्टिङ के अरे फाइन आर्ट कलेज ललित कला क्याम्पस भटाइटीमा छ त्यो युनिभर्सिटी अन्तर्गत. त्यहाँ पनि सिकाउने मौका पाएँ म सानै उमेरमा. त्यहाँबाट गर्दा गर्दा इन्गेज हुँदै गयो. अनि त्यसपछि एउटा माहौल यस्तो बन्यो कि नेपालमा क्लासिकल म्युजिक पनि त्यतिकै चलि नै रहेको थियो, अरू अरू म्युजिक चलिरहेको थियो. अनि मैले फेरि त्यतिखेर एउटा ग्रुपहरू बनाउने पनि कोसिस गरेँ. मैले त्यति दुई तिनवटा ग्रुपहरूमा गर्थेँ मैले कामहरू अर्गनाइज गर्दै हुँदाहुँदा. अनि चाहिँ कोही साथीहरू कता गयो, कोही साथीहरू कता गयो, अनि म चाहिँ यता पुगेँ फेरि त्यतिखेर. तर त्यही कन्टिन्युएसन्सको हिसाबबाट गयो कि त्यो एउटा चाहिँ हामीले मैले छोडेन त्यसलाई. यहाँ आएको नै मलाई म्युजिकले नै बोलाएको. यहाँ चाहिँ नि अब म्युजिकले बोलाएको मैले त्यो पहिल्यै नै सोचेको थिएँ कि अब अस्ट्रेलिया आउँदाखेरि म त्यहाँ के गर्थेँ त भन्ने क्वेसन आएको थिएँ मलाई. अब म्युजिककै सिलसिलामा मलाई बोलाएपछि त मैले केही सेकेन्ड थट दिनै परेको थिएन. आजसम्म पनि केही गर्नु परेको छैन मलाई टच वुड भन्नु पर्ला. म्युजिकले नै साथ दिएको छ. इन्भाइरोमेन्ट चाहिँ कस्तो पाउनु भएको थियो? नेपालको सपोर्टिभ थियो यहाँको म्युजिकमा? इन्भाइरोमेन्ट चाहिँ कति कति किसिमको सपोर्टिभ थियो? नेपालमा पनि त्यतिकै सपोर्टिभ थियो. यहाँ आइसकेपछि त झनै किन धेरै सपोर्ट थियो. एउटा त एक त आफूले बनाउनु पर्छ फेरि त्यो कस्तो होइन नि एउटा यु हेभ टु बी बेस्ट एट वाट यु डु. त्यसमा चाहिँ नि धेरै म्युजिसियन्सहरू काम गर्दाखेरि उनीहरूले इन्ट्रेस्ट दियो
अब उनीहरूले चाहिँ यस्तो किसिमको चाहिँ कोलाबरेसन गर्ने त्यो कोलाबरेसन गर्ने उनीहरूलाई धेरै ज्ञान हुन्थ्यो अनि उनीहरूले पनि हेल्प गर्थ्यो मलाई धेरै तिम्रो स्किल यस्तो छ नेपालबाट आएको कलाकार तिमीले चाहिँ यो बजाउँछ त्यो यस्तो इन्स्ट्रुमेन्ट बजाउँछ यसलाई हामीले यसो गर्दा के होला अनि उनीहरूले पनि नलेज दियो एकजना मेरो साथी चाहिँ किट प्रेस्टन भन्ने ऊ चाहिँ मेरो ग्रुपमा म्यानेजर पनि भइसकेको थियो पहिला उसले पनि धेरै सपोर्ट गर्यो यसो यु हेभ टु फन्डिङहरूको लागि पनि सपोर्ट गर्थ्यो सो कहिले त्यस्तो भएन कन्टिन्युएसन भयो त्यो सपोर्टमा पनि त्यो चाहिँ रोक्दै रोकेन त्यसपछि अन्य मुलुकहरूमा गएर प्रोग्रामहरू पर्फर्म गर्ने क्रम निरन्तर रह्यो अन्य कन्ट्रीहरूमा जाँदाखेरि चाहिँ के एउटा मैले फोकस गरेँ भने राइट फ्रम द बिगिनिङ यो तबला बजाउने भएपछि त कस्तो हुन्छ भनेदेखि आजकल गिटार बजाउनेहरू जस्तै भइसक्यो पहिला गिटार बजाउने टाउन देखाएर जहाँ पनि बजाउँथ्यो जो पनि हुन्थ्यो बजाउनेहरू अहिले त तबला बजाउनेहरू पनि त्यस्तै भइसक्यो होइन त्यतिखेर चाहिँ युनिक चाहिँ के भयो भने मेरो उसमा चाहिँ नि नेपाली भएर यो तबलामा पनि नेपाली रिदम मादलहरू त बजि नै रहेको हुन्छ मैले गर्दाखेरि त्यही नेपाली आइडेन्टिटी चाहिँ दिने भएकोले चाहिँ नि सो युनिक भयो मेरो चाहिँ नि जोसँग काम गर्दाखेरि पनि अरूसँग चाहिँ नि दाँजिनु नपर्ने भएको त्यो एउटा चाहिँ नि मैले आफ्नो आइडेन्टिटी पनि क्रिएट गरेँ त्यहाँ त्यो चाहिँ नि एकदम जरुरी रहेछ त्यसले नै अलिकति पृथक पहिचान बनाइदियो अनि यसरी विदेशतिर जाँदाखेरि चाहिँ कस्तो किसिमको मन पराउने अथवा कस्तो किसिमको म्युजिक उहाँले रुचाउनु हुँदोरहेछ तपाईँले अध्ययन पनि गर्नुहुन्छ होला होइन कस्तो किसिमको म्युजिक चाहिँदो रहेछ बजाउनु पर्ने रहेछ अथवा कुन टाइपको चाहिँ उहाँलाई मनपर्ने रहेछ भनेर अध्ययन चाहिँ कसरी गर्नुहुन्छ यो एउटा चाहिँ कस्तो हुन्छ भने आर्टिस्ट भइसकेपछि अडियन्सहरूको स्टडी गर्नु एकदम जरुरी छ त्यसको साथसाथै एउटा कुरा के पनि भन्छु भनेदेखि अडियन्सलाई दिने म्युजिक मात्र बजाउनु पनि हुँदैन जस्तो लाग्छ मलाई त्यो म्युजिकमा चाहिँ नि आफूले नै आनन्द लिनु सक्नुपर्छ आफूलाई चाहिँ नि कन्फिडेन्ट हुने म्युजिक बजाउनु सक्नुपर्छ किन नत्र त के हुन्छ नि भेरी कमर्सियल होइन तर मन पराउनेमा चाहिँ के छ भनेदेखि हामी यो देशमा बसिसकेपछि अहिले त नेपालमा पनि धेरै भइसक्यो त्यस्तो कोलाबरेसन गर्ने एउटा चाहिँ क्यापेसिटी हुनुपर्छ कोलाबरेसन भन्ने अब जस्तै हामी एबोरिजिनस म्युजिकहरू छ यहाँ इन्डिजिनस म्युजिकमा अब हामीले नेवारी म्युजिक अथवा तामाङ म्युजिकहरू मिक्स गरेर कस्तो युनिक देख्छ अब त्यस्तो चाहिँ नि मैले चाहिँ नि मिश्रण गरेर चाहिँ विदेश जान्छु त्यो गर्दाखेरि के हुन्छ भने विदेश आउने युनिक भएको मैले नेपालमै गरेको छु नेपालमा आउँदाखेरि मेरो यहाँको अस्ट्रेलियन म्युजियनहरूसँग बजाउँदाखेरि एकदम युनिक भएको थियो अस्ट्रेलियन एम्बेसीमा गरेको थिएँ त्यतिखेर त्यस्तो एउटा चाहिँ हुनुपर्छ जस्तै हाम्रो नेपाली मात्र गऱ्यो भने चाहिँ के हुन्छ भनेदेखि कहिलेकाहीँ स्पेसली नेपालीमा चाहिँ गीतहरूको कुरा गर्नु इन्स्ट्रुमेन्टल त्यस कारणले पनि हामी म चाहिँ अहिले इन्स्ट्रुमेन्टतिर लागेको इन्स्ट्रुमेन्टले चाहिँ हाम्रो कल्चरलाई बढी चिनारी गर्छ गीतमा चाहिँ के हुन्छ भने के चाहिँ एकदमै फोक सङ हुनु पऱ्यो नत्र त आधुनिक गीतमा चाहिँ नि त्यसको चाहिँ नि आइडेन्टिटी चाहिँ नि अलिकति कन्फ्युज हुँदो रहेछ कि मान्छेहरूलाई त्यस चिजलाई चाहिँ पनि मैले ध्यान दिएको छु कसरी चाहिँ यसलाई चाहिँ युनिक बजाउने गर्ने हाम्रो इन्स्ट्रुमेन्टहरू बाँसुरीदेखि लिएर सबैलाई विदेशी कलाकारहरूले चाहिँ यसमा भिज्न कतिको गाह्रो सजिलो कस्तो हुँदोरहेछ गाह्रो छ उनीहरूलाई पनि किनभने स्पेसली यो रिदमलाई चाहिँ हाम्रो टाइमिङ तालहरू हुन्छ नि त तालहरू बुझ्नुलाई नै गाह्रो हुन्छ सबभन्दा किनभने इभन म्युजिकमै काम गरिरहेको भए पनि अप्ठ्यारो अप्ठ्यारो हुन्छ जेनरली त एउटै हो ल्याङ्ग्वेज होइन तैपनि हाम्रो यो बाजामा चाहिँ नि युनिकपन आएकोले चाहिँ उनीहरूलाई अलिकति गाह्रो हुन्छ अब मैले सिकाउँदाखेरि मेरो धेरै स्टुडेन्टहरू चाहिँ यहाँ सिकाउँदा टेक्निकली सिकाउँछु पहिला त उनीहरूले टेक्निकली सिङ्स कसैको 7/8 भन्ने रिदम हुन्छ 9 मात्राको रिदमहरू हुन्छ अब यस्तो चिजलाई चाहिँ उनीहरूले गर्नु जानिरहेको हुँदैन कि कसरी त्यस्तो चिजहरू चाहिँ सिकाउनु पर्छ उनीहरूलाई चाहिँ सिकाइसकेपछि उनीहरूले जान्छ अनि त्यही भएर चाहिँ नि मैले चाहिँ नि उनीहरूसँग चाहिँ विभिन्न किसिमको कोलाबरेसन गरिरहेको छु त्यही सिलसिलामा मैले यहाँ युनिभर्सिटीमा पनि टिचिङ गरेँ धेरै वर्ष ग्रिफिथ युनिभर्सिटीहरूमा मेरो एक्सपर्टिज त्यहाँ चाहिँ के भनेदेखि त्यहाँको ज्याज डिपार्टमेन्टलाई चाहिँ नि मेरो म्युजिकले चाहिँ नि के चाहिँ नि सिकाउनु सकिन्छ अनि त्यसमा चाहिँ मैले हाम्रो जस्तै भए पनि हाम्रो नेपालीलाई चाहिँ कहिल्यै छोडेन मैले जताबाट भए पनि नेपाली पञ्च ल्याउनै पर्ने कि अन्त अहिले मैले नयाँ एउटा कल्चरल ट्रेन भनेर एउटा प्रोजेक्ट छ मेरो त्यसमा पनि अफ्रिकन स्पेनिस अनि साउथ अमेरिकनसँग मिलेर गरिरहेको छु तिनीहरूलाई पनि मैले नेपाली म्युजिकमै ढल्काइरहेको छु
त्यो किनभनेदेखि यहाँ यो कन्ट्रीमा बसेर यहाँ चाहिँ हामीले गर्नुपर्छ कि उनीहरूलाई सिकाएपछि उनीहरूले यो हाम्रो के भन्ने सिक्छ अनि तिनीहरूले गरेर चाहिँ नि अरू कन्ट्रीहरूमा गएर पनि त्यही चिज बजाइदिएपछि यो युनिक हुन्छ उनीहरू ओहो यो त कहाँको नेपालको भन्ने हुन्छ अनि त्यसकै सिलसिला हामीले पनि उनीहरूको सिक्नुपर्छ जरुरी चिज आफ्नो पन बाँड्नुको लागि यहीँ रहनुभएका तपाईँ जस्ता कलाकारहरूको महत्त्वपूर्ण हात हुन्छ त्यो सङ्गीतलाई फैलाउनको लागि होइन बुझाउनको लागि त्यो दायित्व चाहिँ मैले कति वहन गरिरहेको छु गर्न सकिरहेछु नेपाली कम्युनिटीले कति गर्न दिइरहेछ मलाई जस्तो फिल हुन्छ नेपाली कम्युनिटीको कुरा गर्दाखेरि अलिकति इन्ट्रेस्टिङ छ मेरो लाइफमा चाहिँ म जुन समयदेखि नेपालबाट चाहिँ अस्ट्रेलिया आएँ यो मैले फ्रेङ्कली भन्नुपर्ने कुरा चाहिँ के छ भने मैले सुरुदेखि नै नेपाली कम्युनिटीमा धेरै चाहिँ नि भिज्नु पाएको छैन मैले भने आएको एक हप्तादेखि नै विदेश गएँ म अनि नेपाली कम्युनिटीहरूले पनि थाहा छ यहाँ चाहिँ यस्तो एकजना तबला प्लेयर नेपालको आएको छ उहाँको नाम चाहिँ धीरज श्रेष्ठ भनेर कुरा भइरहेको थियो अरे होइन अनि म चाहिँ कहिले हुँदैन उनीहरूले फोन गर्दाखेरि म विदेश धेरै वर्षसम्म विदेश गएँ अब अहिले चाहिँ मैले अलिक स्लो गर्न थालेँ बाहिर जाने त्यो विशेष कारण चाहिँ नि अब त्यही हो अब अलिक यता पनि गर्नुपर्छ भन्ने ऊ भयो अब त्यसमा चाहिँ नि अब नेपालीस ब्रिस्बेनमा आउँदाखेरि 2001 जस्तो लाग्यो मलाई त्यतिखेर पत्रिकामा यहाँ कोरियर मेलमा आएको थियो आउने बित्तिकै नेपाली कम्युनिटीले मलाई फोन गरिहाल्नुभयो उहाँले त्यो हरिदाई अहिलेसम्म याद छ मलाई उहाँले गर्नुभएको थियो त्यो चाहिँ यस्तो यस्तो सुनिरहेको छु तपाईँको बारेमा आउनु पऱ्यो तपाईँहरू हाम्रो कार्यक्रम गर्नु त्यतिखेर म नाफाको लागि गर्दै थिएँ कार्यक्रम एज अ भोलिन्टियरी बेसमै गरेको थिएँ त्यतिखेर अनि त्यसपछि मलाई धेरै कार्यक्रममा बोलाउनु थाल्यो होइन अनि टु द पोइन्ट कति कार्यक्रममा त जानु सक्दैन थिएँ म पनि किनभने दिस इज माई प्रोफेसन होइन भोलिन्टियरली गर्ने कुरा आउँदैन सधैँ पनि सो यो एउटा चाहिँ म के पनि भन्न चाहन्छु भने चाहिँ भोलिन्टियरली गर्ने ठाउँ अलग्गै छ तर यो अब नेक्स्ट जेनेरेसनहरू जुन आउँदैछ अहिले धेरै म्युजिक ब्यान्डहरू लागिरहेछ म्युजिक भने चाहिँ भुटुक्कै हुनेहरू चाहिँ काम छोडी छोडी हिँड्छ अनि बट दे आर केपेबल अफ बिकमिङ अ प्रोफेसनल म्युजिसियन्स दे क्यान डु समथिङ है तर त्यसको लागि चाहिँ अलिकति विचार पुऱ्याउनुपर्छ आफूले होइन वाट्स यो फ्युचर होइन कहाँ कसरी म्यानेज गर्ने त्यसको लागि चाहिँ नि अब हामी जस्तोले चाहिँ नि अलिकति इस्टाब्लिस भइसकेको आर्टिस्टहरूले चाहिँ केही गाइडेन्स गर्नु सक्छ कि भन्ने चाहिँ लाग्छ नेपालको हकमा अलिकति फरक होला तर यहीँ विदेशमा रहेका तपाईँ देश विदेश घुम्नुहुन्छ दोस्रो पुस्ता जो विदेशमा जन्मिएका छन् उठेका छन् उनीहरूको रुचि देख्नुहुन्छ नेपाली कम्युनिटीमा मैले त्यति देखेन म त फ्रेङ्कली भन्छु यो कुराहरू पनि किनभने मैले नेपाली कम्युनिटी मात्र होइन कि अरू कम्युनिटीहरूमा पनि म धेरै भिजिरहेको छु होइन जुन अरू कम्युनिटीमा भइरहेको इस्युजहरू छ त्यो एक्ज्याक्टली द सेम थिङ फर नेपालीज कम्युनिटी जुनसुकै कम्युनिटीलाई लिउँ है त्यो चिज रिपिटै हुँदो रहेछ क्या सबै यो नेपाली कम्युनिटीमा पनि भइरहेको छ अहिले होइन अब अस्ति मात्र एउटा फङ्सनमा गएको थिएँ यङ्स्टर्सहरू कम्प्लिटली एउटा कर्नरमा छ आफ्नो हिसाबले गरेर चाहिँ त्यहाँ कल्चरको विषयमा कुरा भएर चाहिँ दे आर नट इन्ट्रेस्टेड अब उनीहरूलाई ब्लेम गर्ने पनि कुरा आउँदैन किनभने अब हाम्रो कर्तव्य हो यो अब र चाहिँ नि प्यारेन्ट्सहरूको होइन कसरी चाहिँ उनीहरूलाई इन्ट्रेस्ट दिने हामीले कसरी सिकाउने यो अब कार्यक्रमहरूमा ल्याउनु पऱ्यो कि उनीहरूलाई चाहिँ कार्यक्रममा ल्याउँदाखेरि पनि वर्कसप अर्गनाइज गर्नुपर्छ म चाहिँ त्यही गर्थेँ होइन हरेक कम्युनिटीमा वर्कसपहरू अब तबला भनेको कति कुल इन्स्ट्रुमेन्ट हो उनीहरूलाई थाहा हुँदैन क्या कुनै पनि म्युजिकलाई ल्याउन होइन अब गाउनेदेखि लिएर गिटार बजाउनेदेखि लिएर अब त्यो वर्कसप अर्गनाइज गर्नुपर्छ अनि यो हो भनेपछि थाहा हुन्छ तर अब डान्समा चाहिँ धेरै देखिरहन्छ डान्समा चाहिँ नि के हुँदो रहेछ भने अब टिभी हेऱ्यो सिक्यो तुरन्त कपी गरेपछि इजी एक्सेस भयो त्यही भएर हरेक फङ्सनमा नेपाली कार्यक्रम भनेपछि के हुन्छ त डान्स म्युजिक एकदमै कम छ त्यस कारणले किन म्युजिकमा काम गर्नु मैले उठाउनु खोजेको प्रसङ्ग भनेको लुम्बिनी सर्कल स्थापना गर्नु भएको छ होइन भोलिका दिनमा तपाईँहरूले धेरैभन्दा धेरै प्रोडक्सन गर्न सक्नुहोला होइन त्यसको लागि हामी अग्रिम शुभकामना पनि दिन्छौँ भूमिका तपाईँहरू जस्ता व्यक्तिको चाहिँ कति रहन्छ यो पहिलादेखि हामी गर्छु भन्दा यो दिस इज द राइट टाइम यसमा चाहिँ नि लुम्बिनी सर्कल भनेर चाहिँ नि हामी एउटा त ग्रुप भयो म्युजिकल ग्रुप प्र्याक्टिकल्ली हामी सो गर्ने सो केसिङहरू गर्ने नेपालीज र विदेशीहरूको लागि पनि हो बिसाइड्स द्याट दिस विल बिकम लाइक इन्स्टिट्युसन्स नेपाली कल्चरको चाहिँ इन्स्टिट्युसन्स त्यसमै चाहिँ नि त्यो अघि मैले वर्कसपहरू भने नि अब कुनै दिन हामीले कन्सेप्ट भनेर हामीले सानो तिनो अर्गनाइज गरौँला त्यहाँ चाहिँ नि ओन्ली हाम्रो नेपाली यङ्स्टर्सहरूलाई मात्र बोलाउने होइन त्यहाँ बोलाएपछि त्यहाँ चाहिँ नि
हाम्रो म्युजिक के हो नि हामीले डिस्कसन गर्नुला है यो म्युजिक यहाँबाट आएको छ यो म्युजिक यो हो यो छ यस्तो भएपछि मात्र उनीहरूले सिक्छ अनि यो चाहिँ नि हामीले गर्नुपर्छ यो हामीले सोचिराखेको छौँ पनि होइन अब बिस्तारै हुँदै जान्छ यहाँ पनि म्युजिक स्कुलहरू म्युजिक स्कुल भन्दाखेरि अब नेपाली पाठशाला जस्तो धेरैहरू छन् अहिले अब हामी चाहिँ नि कुनै सिचुएसनमा पनि हेल्प गर्न तयार छु त्यस्तोको लागि हामीले गरेन भने अरूले कसले गर्ला पनि फेरि होइन हामीले चाहिँ गर्नैपर्छ यसको लागि हुन्छ यसमा अग्रसरता लिइदिनु होला भोलिको पुस्तालाई त्यो छिनाउने जिम्मा तपाईँहरू नै लागि परिरहनु भएको छ तपाईँहरूले गर्न भने कसले गर्ने होइन हामी त्यो पनि विश गर्न चाहन्छौँ तपाईँको रोजाई तबला चाहिँ किन एउटा त म यसको श्रेय त अब बुवालाई नै दिन्छु उहाँको बुवाको एउटा चाहिँ यस्तो ट्यालेन्ट हुनुहुन्छ हुनुहुन्थ्यो गाउनेमा पनि उहाँको हार्मोनियम बजाउने टेक्निक्स यस्तो युनिक हुनुहुन्थ्यो तबलामा पनि त्यत्तिकै मिठो बजाउने हात राख्दाखेरि नै मिठो हात होइन त्यो कसरी बजाउँछ एकदमै तबलालाई कन्भर्सेसन गरेको जस्तो गरेर बजाइराख्नुहुन्थ्यो अब सानो बच्चालाई मलाई त के थाहा है त्यहाँनिर त इन्ट्रेस्टिङ हुन्थ्यो अनि त्यहाँबाट नै मैले चाहिँ सुरु गरेँ होइन उहाँले बजाइराख्ने अनि त्यहाँ अब यो तबला नै गर्नु पर्ला भन्ने मलाई चाहिँ जतिखेर पनि तबला राखिरहन्छु तबला गएर बजाइराख्ने घरमा अनि आमा सुतिराख्नुहुन्थ्यो अब त्यो आफ्टरनुन न्याप होइन अनि बुवा आउनुहुन्थ्यो ल अब प्र्याक्टिस गरौँ त भन्नुहुन्थ्यो अब हामी चाहिँ बसेर दुई बुवा छोरा चाहिँ बसेर प्र्याक्टिस गर्थेँ हुँदा हुँदा उहाँले चाहिँ धेरै नै प्रेरणा दिनुभयो किनभनेदेखि उहाँको एउटा यस्तो छ कि डिसिप्लिन यो म्युजिकमा हाम्रो म्युजिकमा चाहिँ डिसिप्लिन चाहिँ चाहिन्छ क्या अब यो सानोतिनोहरूलाई चाहिँ बच्चाहरूले सिक्दाखेरि चाहिँ प्यारेन्ट्सको चाहिँ नि गाइडेन्स पनि त्यत्तिकै चाहिन्छ डिसिप्लिनको लागि ल तिमी प्र्याक्टिस गरे एक घन्टा म खाना पकाइराख्छु भन्नु होइन यु हेभ टु बी राइट द्याट अनि हेल्प देम होइन के भइरहेछ एक घन्टा बिताउनु त गाह्रो छ नि सानो बच्चाहरूलाई होइन त्यसो गरेर चाहिँ नि मैले चाहिँ सिकेँ अनि त्यसमा पनि फेरि मेरो दिदी पनि हुनुहुन्छ त्यो तबलामा नै उहाँ नेपालको प्रथम तबला भारत हुनुहुन्छ कमला श्रेष्ठ पछि दिदी आउनुहुन्थ्यो अहिले अहिले पनि हुन्छ उहाँ चाहिँ पद्मकन्या कलेजको चाहिँ प्रोफेसर हुनुहुन्छ सुमित्रा श्रेष्ठ अनि उहाँले पनि मलाई धेरै सिकाउनु भयो मेरो गुरु पछि चाहिँ नि उहाँ चाहिँ मेरो सेकेन्ड गुरु भन्नु पऱ्यो घरानिया अहिले ती दिनहरू सम्झेर हेर्दा विगतलाई फर्किँदाखेरि चाहिँ के पाएँ के गुमाएँ जस्तो लाग्छ जीवनको चरणमा आइपुग्दाखेरि एउटा कुरा मलाई म पहिला पहिलादेखि पनि एउटा कुरा के भन्थेँ स्टुडेन्टहरूसँग ह्याङ आउट हुन्थेँ म सुरु सुरुमा रमाइलो हुन्थेँ यहाँ सबै कुराहरू होइन अनि पछि आएर चाहिँ नि रियलाइजेसन हुँदो रहेछ सबभन्दा मेन घुमाउने भनेको चाहिँ नि फ्यामिली टाइम त्यस्तो लाग्छ मलाई किनभने अब भनेको टाइममा आमाहरूसँग सँगै बस्नु पाउँदैन यो सबैलाई भइरहेको इस्यु हो आफ्नो इमिडिएट फ्यामिलीहरूसँग त्यो एउटा चाहिँ एकदमै मिस हुन्छ अनि अरू बाहेक त फ्यामिली बाहेक अरू त त्यस्तो लाग्दैन साथीहरू भइहाल्यो फेरि अरू केही गुमाएको जस्तो चाहिँ लाग्दैन मलाई नेपाल मिस गर्नुहुन्छ धेरै मिस गर्छु नेपाल त एनी टाइम म एउटा अर्को टेक्निक के गर्छु भने म हरेक टुरमा जाँदाखेरि कुनै पनि टुरमा जाँदा नेपाल स्टप चाहिँ गरिहाल्छु म किनभने एक हप्ताको लागि भयो भने म चाहिँ नि आएको अस्ट्रेलिया आएकोदेखि हरेक वर्ष चाहिँ नि वर्षको दुईचोटि एकचोटि चाहिँ गइरहेको हुन्छु नेपाल मिस भएको हुनाले हजुर कस्तो पाउनुहुन्छ नेपाल अहिले जाँदाखेरि पहिला छोडिरहेको नेपाल बिजनेसमा पटक पटक जाने नेपालमा त केही डिफरेन्स छ होला अब पोलिटिकल कुरा गर्दाखेरि त धेरै फरक छ तर त्यो बाहेक मलाई त जति नै प्रब्लम आए पनि त्यो एट्याचमेन्ट कहिले चेन्जेस भएन मलाई केही फरक जस्तो लागेन त्यो त्यहाँ बस्ने आनन्द
त्यस्तै लाग्छ मलाई अहिले पनि केही केही फरक लाग्दैन मलाई अब पपुलेसन बढ्दै गइरहेको छ होइन नेपालमै बसेर साङ्गीतिक यात्रा अगाडि बढाउनु भए विदेश आउने यो अपर्च्युनिटी नभएको भए कहाँ पुग्नुहुन्थ्यो होला अब त्यो पास्ट फ्युचरको कुरा गरेर त आँखा इमेजिन तर मैले अठोट लिएको थिएँ पहिलादेखि नै म यो गर्छु भनेर मैले पनि सायद चाहिँ नि अब युनिभर्सिटीमा पनि अहिलेसम्म टिचिङै गरिराखेको हुन्थ्यो होला र मेरो पहिलादेखि इन्ट्रेस्ट थियो स्टुडियो खोल्ने एउटा इन्ट्रेस्ट थियो सायद त्यो पनि सुरुवात गरेकै थिएँ म तबला त मेरो प्र्याक्टिकल बजाउने भइहाल्यो अब इन्डस्ट्रिजको म्युजिक इन्डस्ट्रिजको स्टुडियोहरू त्यो सेटअप गर्ने सबै थियो ग्रुपहरू बनाउने त्यो पनि गरिराखेकै थिएँ होइन त्यो चाहिँ नि कहीँ न कहीँ हुन्थ्यो होला अहिलेसम्म तपाईँको यात्रा अलिकति सम्झिँदाखेरि तबला बजाएर देश विदेश घुम्नु भएको छ तर के हुन्छ हुँदो रहेछ नि मेन त प्र्याक्टिस हो अब जति बजायो त्यो भन्नलाई मात्र थाक्छ भन्छौँ हामीले खासै थाक्ने त होइन त्यो मुड आयो भने त त्यो हातको कुन स्थितिमा गएर त्यो थाहै हुँदैन त्यो मुडमा भर पर्ने कहिले कहीँ दुख्ने भने अलग्गै छ त्यो जोइन्टहरूले दुख्ने गयो त्यो अलग्गै छ नट बिकज अफ तबला रियाज गरिराख्नु पर्ने हुन्छ किनभने रियाज रोक्यो भने चाहिँ हात दुख्ने सम्भावना हुन्छ अनि रस्टी पनि भएर जान्छ नि त कहिले कहीँ तबलालाई तपाईँको जिन्दगीबाट निकालिदियो भने के हुन्छ श्रेष्ठको जिन्दगी अबला यो त मैले सोच्नु पनि सक्दिनँ टु बी अनेस्ट किनभने यो त म त सुत्दाखेरि पनि मलाई त कहिले कहीँ साथीहरूले जोक गर्छ कहिले कहीँ म क्याम्पिङमा जाँदाखेरि तबला लिएर जान्छु बङ्क बेडमा सँगै तबला राखिरहेको हुन्छ क्या हो यस्तो भनेर जिस्किन्छ क्या दिस इज बिग पार्ट अफ माई लाइफ जे चिज तपाईँले प्राप्त गर्नुभएको छ यिनै चिजसँग जोडिएका छन् गहना तपाईँका जिन्दगीका बिल्कुल एकदमै मेरो गहनै भन्नुपर्छ यसलाई सबभन्दा धेरै माया लाग्छ होइन एकदम my first life the michael level tapai le jasni ta kunai pani aadhar ta chaina hola chaina kunai chiz sang jasu sakdaina yelai yesko ananda arkai chha haina aba yelai express garnu pani gaharo chha kahile kahi ta music lai yo ta bhayo tapai ko tabla sang sambandhit yi bahek jindagi ma jivan ma sab bhanda dherai priya lagne chiz chha ke family comes first यही भन्छु म त अहिलेको जेनेरेसनहरूलाई पनि होइन विशेष गरी यहाँ बस्नेहरूलाई फ्यामिली इज भेरी इम्पोर्टेन्ट एउटा चाहिँ फ्यामिलीलाई जोड्ने एउटा माध्यम पनि म्युजिक नै हो म्युजिकले मैले धेरै कम्युनिटीहरूमा देखेँ त्यो छुट्टिसकेकाहरू हुन्छन् छोराछोरीहरू एज अ कपल होइन सम हाउ इट ब्रिङ्स ब्याक अर्को के भन्यो भने कहिले कहिले त सिब्लिङ्सहरू यु गाइज मस्ट प्ले म्युजिक टुगेदर पहिला पहिला के भन्छ यो कन्फ्लिक्ट हुन्छ भन्छन् होइन त्यो इट्स ट्रु इन अ वे है तर होइन सँगै बजाउनु पर्छ किनभने त्यो गरेपछि सँगसँगै नै फ्यामिलीसँगै जोडिन्छ होइन त्यस कारणले चाहिँ नि फ्यामिलीको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ म्युजिकले नै खुब गरिन्छ सबै चिज म्युजिकमा नै देख्नु अहिले विदेश जति पनि व्यक्तिहरू पलायन हुन्छन् तपाईँले म्युजिकले सबै सम्बन्धहरू जोड्छ भन्नुभयो तर कति विदेश पलायन भएर हेर्दाखेरि सम्बन्धहरू टुटेका भन्छन् होइन एकदम त्यो अब अरूहरूको त मलाई त्यति थाहा हुँदैन अब उनीहरूको के कारणले विशेष गरी अब अघि धेरै इन्टरभ्यूहरूमा कुरा सुनिरहेको छ विदेशी किन जान्छ कलाकारहरू कोही म्युजिसियन्सहरू विदेश गएर म्युजिक कम्प्लिटली छोडेकाहरू पनि छन् मेरै साथीहरू थुप्रै छन् ड्यु टु प्रोफेसनल कारणले त्यही भन्छु मैले अपर्च्युनिटी नपाइरहेको अवस्थामा विदेश जाने अपर्च्युनिटी पाइन्छ अनि मान्छे उतै सेटल हुन्छ इजी आन्सर कलाकारका लागि अझ पनि इजी हुन्छ वे आउट अब त्यही त म अब त्यो अमेरिका इङ्ल्यान्डतिरको मलाई त्यति थाहा छैन न्युजमा मात्र सुनिरहेको हो त्यो है अस्ट्रेलियामा चाहिँ आजसम्म पनि भएको छैन जहाँसम्म लाग्छ मै छु एक्जाम्पल अस्ट्रेलियामा म आउँदाखेरि म्युजिकै माध्यमबाट माइग्रेट भएर आएँ म आइम द वान अफ द फर्स्ट म्युजिसियन होइन अरूहरूको कुरा गर्दाखेरि खोइ अब उनीहरूको आफ्नो आफ्नो प्रब्लम भएर नै होला सायद होइन तर त्यही प्रोफेसनमा लागेर कन्टिन्यू गर्छु भन्नेहरूले चाहिँ छोडेको धेरै छ दुःख लाग्छ त्यो कुरालाई चाहिँ सिने जगतमा पनि थुप्रै छ त्यस्तो होइन लुम्बिनी सर्कलको प्रसङ्ग अघि अलिकति उठाएका थियौँ यसको फङ्सन चाहिँ कसरी हुन्छ कसरी
अगाडि बढ्ने सोच. म्युजिक इज फुड फर द सोल. अनि हाम्रो त्यो फुड फर द सोल किन भयो भने एउटा त हाम्रो नेपालीपन भएकोले यो लुम्बिनी सर्कल. अब यसको फङ्सन कसरी हुन्छ भने एउटा त प्र्याक्टिकल, हामीले जे गर्दा गर्दाखेरि पनि बजाएर नै प्र्याक्टिकल्ली चाहिँ नि अगाडि ल्याइन्छन्. अब यो मेन चिज त अब सुरुवातमा त हामीले सोचेको थियौँ नेपाली कम्युनिटीको लागि नै अगाडि बढोस्, नेपाली चिनाउनुको लागि नै होस्. अब यो पनि इन्ट्रेस्टिङको कुरा, अब लुम्बिनी तपाईँले सोध्नु भएन लुम्बिनी सर्कल नाम कहाँबाट आयो. ए यस्तो भयो कि सुरेश र म चाहिँ कुरा गरिरहेको थिएँ, दाइ ऊ पनि पहिला टाढो बस्थ्यो अनि जहिले आफ्नै म पनि नभ्याउने बजाउनु नपाउने हामीसँग है अलिअलि त बजाइरहेको हुन्छ हामी, तैपनि अब के गर्ने के गर्ने भने फेरि अनि एउटा कार्यक्रम आयो अस्ति लास्ट फ्यु मन्थ ब्याक है, यो बुद्धको बर्थडे थियो अनि त्यसमा चाहिँ नि बजाउनु पऱ्यो भनेर के गर्ने त मैले अनि मौकामा चाहिँ नि अनि के भन्यो बुद्धको बर्थडे अनि हाम्रो नेपाली लुम्बिनी पनि सम्झेँ होइन, अब त्यो बुद्धको बर्थडे नेपाली पकौडा टेम्पलमा साउथ ब्याङ्कमा भएको थियो अनि ल ठिक छ भनेर मैले चाहिँ सरप्राइजै गरेँ कि त्यो दिनमा सबैलाई. त्यो दिनमा चाहिँ नि हाम्रो लुम्बिनी सर्कलले लन्चै गरेँ, फेरि पर्फर्मेन्स प्लस लन्च होइन. अनि एउटा त नेपालको नाम चिनिने भयो लुम्बिनी भन्ने बित्तिकै होइन. अनि सर्कल भनेको चाहिँ नि के भने यो लुम्बिनी सर्कल भनेको चाहिँ नि किन त्यो सर्कलमा चाहिँ हरेक किसिमको कम्युनिटी इन्भल्भ हुन्छ. लुम्बिनी इज द नेपालको आइडेन्टिटी. नेपालमा चाहिँ नि हाम्रो धेरै किसिमको जातभातहरू हुन्छ, त्यो सर्कल मिलेर चाहिँ नि एउटा नेपाली म्युजिक दिने यो हो होइन. अनि यसमा हामीले फङ्सन गर्ने त अब हाम्रो नेपाली कम्युनिटीहरूको पनि धेरै सपोर्ट चाहिन्छ हामीलाई, जुनसुकै फङ्सनमा बोलाउँदाखेरि पनि अब हामीलाई यो मेन्टेन गर्नु गाह्रो हुन्छ म्यानेजमेन्टको लागि होइन. कतिपय ठाउँमा त हामीले एज अ सपोर्टको लागि गर्नु सकिन्छ होला, तर वी आर गोइङ प्रोफेसनली नै जाँदैछौँ हामीले. सो अनि यो चाहिँ एज इन्स्टिट्युट सेटअप भएपछि नेक्स्ट जेनेरेसनले पनि सिक्नु पाउँछ, हामीले सक्दो उनीहरूलाई पनि सिकाउँछु सपोर्ट गर्छु होइन. अब फङ्सन हुने भनेको त त्यही हो, अब लेट्स सी व्हाट ह्यापन्स इन अ लङ वे टु गो. अघि हामीले जति पनि उद्देश्यहरू तपाईँले प्रकाश पारिदिनु भएको थियो ती चिजहरू पुरा गर्न सफल हुनुहोस्, फेरि पनि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ. अपकमिङ अहिलेको जेनेरेसनलाई म्युजिकमा जो आबद्ध हुन चाहनुहुन्छ, केही छ मेसेज तपाईँको तर्फबाट? सबैभन्दा पहिला यस सुन्नुपर्छ म्युजिक, कुनै किसिमको पनि म्युजिक, चाहे नेपाली होस् चाहे चाहिँ इङ्ग्लिस म्युजिक होस् चाहे चाहिँ हाम्रो एभरिजिनिस म्युजिक होस्, सुन्ने सुन्नेमा ध्यान दिनुपर्छ, सुनेपछि सिकिन्छ अनि सिक्ने त्यसपछि सुनेर सिक्ने मात्र होइन. आजकल त भन्छ नि युट्युब गुरु, मैले यो बजाएँ भने चाहिँ युट्युबमा सिक्छु, यो बजाएँ चाहिँ युट्युबमा सिक्छ, द्याट्स अ ग्रेट फेसिलिटी हो है सिक्नलाई जसले पनि गरिराखेको छ. तर मेक युज अफ इट होइन, कोही सिकाउनेहरू छ भने उहाँसँग गएर सिक्नु. प्र्याक्टिकल्ली सिक्ने र हेरेर सिक्नेमा चाहिँ धेरै नै फरकता आउँछ, मैले पनि एक्सपिरियन्स गरेको छु. भने मैले पहिला म सानो हुँदाखेरि जस्तै गोपालञ्जन हाम्रो ग्रेट म्युजिक डिरेक्टर, उहाँले पनि सिकाउनुहुन्थ्यो मलाई होइन. नातिकाजी दाई, फतेमान दाई अनि के शिवशङ्कर दाईहरू जस्तो दिग्गज कलाकारहरू, म त आई वाज अ बेबी विथ देम होइन. उहाँहरूसँग कन्सर्टमा लान्थेँ मलाई, बाबु तिमी आउनु परेन. अब के अब उहाँहरूसँग, मलाई त फेरि उहाँहरूसँग बल बा ठुलो के त्यतिखेर. अनि त्यो एउटा चाहिँ के हो भने त्यतिखेर इन्ट्रेस्टिङ के, फेरि उहाँहरूसँग बजाउँदाखेरि उहाँहरूकै गीतमा बजाउँदाखेरि मलाई त उहाँसँग बसेर फ्यामिलीमा बसेर चाहिँ केही सिकिरहेको जस्तो पनि मात्र लाग्थ्यो क्या. कुन गीत बजाइरहेको त्यो ध्यान पनि नहुने, पछि त्यो गीत सुत्दै जाँदाखेरि चाहिँ नि एउटा ओहो यो गीतमा रहेछ नि त मैले बजाएको, हजुर रियलाइज हुन्छ. सो त्यस कारण मेरो चाहिँ रिभर्स सर्कल भयो, प्र्याक्टिकली सिकेर चाहिँ नि अहिले सुनिरहेको छु. अब अहिलेको जेनेरेसनलाई चाहिँ के भन्छ, सुनेर पनि सिक्नु सकिन्छ, रिभर्स साइकल गर्न सकिन्छ. सो यही हो मेरो नयाँ जेनेरेसनहरूको लागि विशेष. केही त के भन्छु, अब सबैभन्दा पहिला सोध्न छुटेको तपाईँलाई भन्न मन लागेको कुराहरू केही छन् छुटेका भने? भन्नु मन लागेको कुरा एउटा त के छ भनेदेखि, ब्याक टु नेपालीज कम्युनिटी है, म्युजिकलाई चाहिँ नि अब गर्नु थालेको छ धेरै कम्युनिटी, धेरै इभेन्ट्स अर्गनाइजेसन्सहरूले चाहिँ नि इभेन्ट्सहरू अर्गनाइज गरेको छ. नामले मात्र जानु हुँदैन, कामले पनि हेर्नुपर्छ. कामले भन्दाखेरि कस्तो भन्दा यो चाहिँ नि नोबल चिज हुन थाल्यो के,
आइएम अर्गनाइजिङ दिस इभेन्ट अनि यो कलाकार मैले बोलाउँदैछु भन्ने एउटा चाहिँ नि भइरहेको छ हिजो आज तर त्यसमा चाहिँ नि कोही कोही कलाकारहरू चाहिँ के एक्लै आउने भइरहेछ होइन अनि अब धेरै कारणवश त्यस्तो पनि हुन्छ होइन फाइनेन्सियल कारणले पनि अब यो यसमा चाहिँ म के भन्छु भनेदेखि ग्रुप लाइक म्युजिसियनहरूलाई पनि सपोर्ट गर्नुपर्छ अनि कमि यो चाहिँ कम्युनिटीको ठुलो हात छ अर्गनाइजर्स विशेष गरी होइन त्यसको लागि कुनै किसिमको सल्लाहहरू छ भनेदेखि वी आर अलवेज देयर सल्लाह दिनको लागि अब कहिलेकाहीँ क्वालिटी मेन्टेन गर्नुपर्छ होइन म्युजिक ट्र्याकमा मात्र बजाएर रमाइलो नहुन थालिसक्यो अहिले यो धेरै इभेन्ट अर्गनाइजरहरू अहिले त दिन प्रतिदिन जस्तै खोलिरहेको हजुर अनि कम्पिटिसन उसले ल्याए मैले किन नल्याउने भन्ने भरमा नेपालबाट कलाकारहरू बोलाउने अनि त्यसपछि हामीले गुणात्मक रूपमा के दियौँ चाहिँ छैन सङ्ख्यात्मक रूपमा यतिजना बोलाएँ यस्तो गरेँ भन्ने मात्रै त्यो अहिले अलिकति बढिरहेको जस्तो त्यो चिजलाई रोक्नको लागि तपाईँहरू जस्ता दिग्गज व्यक्तित्वहरू जो यहाँ लगिरहनु भएको छ यो क्षेत्रलाई माया गर्नुहुन्छ बचाउनु पर्छ भन्ने तपाईँहरूको जुन त्यो उद्देश्य छ लागि पर्नुपर्छ यसको लागि एकदम एकदम अब रोक्नु त चाहँदिनँ किन जति आए त्यति कलाकारहरूलाई पनि राम्रो हुन्छ तर यो कम्पिटिसन भावना चाहिँ हुनु हुँदैन उसले ल्याए मैले एउटा के भावना चाहिँ हुनुहुन्छ इभेन्ट्स अर्गनाइजर एकजनाले अर्गनाइज गरिरहेछ भने त्यो मन्थमा अर्को सपोर्ट पनि चाहिन्छ अर्को कार्यक्रम मिक्स नगर्नु बर नेक्स्ट मन्थमा गर्नु अथवा थ्री मन्थ्स ग्याप इज द बेस्ट होइन अनि अरू चाहिँ म फ्रेङ्कली भन्छु फेरि त्यो ट्र्याकमा बजाउने कलाकारहरू थुप्रै आउनु थालेछ यहाँ होइन सजिलोको लागि अब यहाँ अडियन्सहरूले पनि बोर हुनु थाल्यो हो हामी म्युजिसियन्स भएर भनेको होइन यो अडियन्सहरूले अस्ति पनि म एउटा धेरै कार्यक्रममा जान थिएन मजै नआउने भन्नु थाल्यो यस्तो चिजहरूलाई पनि अलिकति चेन्ज सानो ग्रुप किन नहोस् होइन बरु नेपालबाट दुई तिनजना आर्टिस्टहरू ल्यायो भने सबैलाई राम्रो हुन्छ अरू आर्टिस्टले पनि मौका पाउँछ यस्तो चिजलाई चाहिँ नि म हाम्रो यहाँसम्मको यो उपस्थिति कुराकानी अनि सङ्गीतमय बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँलाई थ्याङ्क यू भेरी मच फर लभली टिभी एज वेल एन्ड नेपाली कम्युनिटी थ्याङ्क यू दर्शक वृन्द धीरज श्रेष्ठ हुनुहुन्थ्यो आजको श्रृङ्खला नथाकेका हातहरूमा अर्को श्रृङ्खला हेर्न नबिर्सिनु होला आजको लागि पनि बिदा चाहन्छौँ नमस्ते Australia in association with expert education and visa services Brisbane presence Bipul Chhetri live in concert Brisbane 2017 15th of August at Amphitheatre Roma Street Parkland Brisbane For tickets please contact Expert Education and Visa Services Brisbane or log on to www.meroevents.com.au